आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई के जानकारी दिनेछु भने आज चाहिँ म तपाईहरुको लागि इनड्राइभ र पठाउ कुन चाहिँ सस्तो हो भनेर कम्पेयर गरेर देखाउने छु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ पठाउ र इनड्राइभ एप्लिकेसन मसँग छ। तपाईहरुलाई चाहिँ म सुरुमा पठाउको देखाउने छु, त्यसपछि चाहिँ इनड्राइभको देखाउँछु। म चाहिँ एउटा लोकेसन चुज गर्ने छु र त्यही लोकेसनमा चाहिँ पठाउ र इनड्राइभले चाहिँ कति लिन्छ भन्ने चाहिँ म तपाईहरुलाई यहाँ कम्पेयर गरेर देखाउने छु यता। र अब सुरुमा म यहाँ पठाउलाई ओपन गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ पठाउ। मैले यसलाई ओपन गरे। मैले अब यहाँ पठाउलाई ओपन गरिसकेको छु र तपाईले अब यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले बाइक चुज गर्दा पनि भयो, कार चुज गर्दा पनि भयो, फुड र बजार छ। र अब तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भने म चाहिँ बाइकको यहाँ चुज गरेर देखाउने छु। बाइक चुज गरे र यहाँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ म सर्च डेस्टिनेसनमा चाहिँ एउटा कुनै ठाउँ चुज गर्छु। म चाहिँ अहिले यहाँ कीर्तिपुरमा छु। अब यहाँ कीर्तिपुरदेखि चाहिँ कोटेश्वर जान कति लाग्दो रहेछ म यहाँ देखाउने छु तपाईहरुलाई। कोटेश्वर चोक यहाँ कीर्तिपुरदेखि चाहिँ अब पठाउमा चाहिँ कोटेश्वर चोक जान चाहिँ कति लाग्दो रहेछ यहाँ तपाईहरुलाई देखाउने छु र त्यसपछि चाहिँ म इनड्राइभबाट कति लाग्ने रहेछ त्यो तपाईहरुलाई म देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ मैले कोटेश्वर चोक लेखेको छु र यहाँ धेरैवटा यहाँ देख्न सक्नुहुन्छ धेरैवटा लोकेसनहरु कोटेश्वरको देखाएको छ। मैले चाहिँ सुरुको कोटेश्वर रत्नमार्ग कोटेश्वर चोक केटीएम छ, यसमा चाहिँ म एकचोटी क्लिक गर्ने छु। यहाँ अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कन्फर्म डेस्टिनेसन भनेको छ अन्तिममा र यसमा चाहिँ तपाईहरुले कन्फर्म गरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ कीर्तिपुरदेखिको कोटेश्वर जानु पर्यो भने चाहिँ तपाईको बाइकमा जानु भयो भने तपाईहरुलाई 274 रुपैयाँ लाग्छ र तपाईहरु कारमा जानुहुन्छ भने तपाईहरुलाई 774 रुपैयाँ लाग्छ। अहिले चाहिँ मैले भिडियो दिउँसोको 12 बजी बनाइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ 12 बजीको टाइममा चाहिँ पठाउले कोटेश्वर जानको लागि 274 रुपैयाँ लिन्छ र कार लाइटले चाहिँ तपाईहरुको 774 रुपैयाँ लिन्छ। र अब त्यस्तै गरी म तपाईहरुलाई यो सेम लोकेसनमा इनड्राइभले चाहिँ कति लिन्छ त्यो तपाईहरुलाई देखाउने छु। र अब त्यसको लागि म इनड्राइभ एप्लिकेसन यहाँ खोल्न गइरहेको छु। मैले इनड्राइभ एप्लिकेसन ओपन गरे। र यहाँ देख्न सक्नुहुन्छ अब तपाईहरुले अहिले यहाँ मेरो लोकेसन कीर्तिपुर रोड छ र त्यसपछि अब यहाँ म डेस्टिनेसन लगाउने छु र यहाँ म कोटेश्वर चोक लेख्ने छु। कोटेश्वर CHOWK चोक कोटेश्वर चोक लगाए। यहाँ कोटेश्वर चोकको देखाएको छैन, म तर सर्च गरि हेर्छु। यहाँ सरी कोटेश्वर लेख्छु र त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ कोटेश्वर काठमाडौँ र यहाँ देख्न सक्नुहुन्छ कोटेश्वरसम्म कीर्तिपुरदेखि जाँदा चाहिँ इनड्राइभले चाहिँ तपाईहरुको 193 रुपैयाँ चाहिँ क्याश लिने गर्दछ। यहाँदेखि तपाईहरुको 25 मिनेट लाग्छ जान। र तपाईहरुले अब देखिसक्नु भयो कि पठाउ र इनड्राइभमा चाहिँ कति चाहिँ अन्तर रहेछ, कति डिफरेन्स रहेछ भनेर। र अघि हाम्रो पठाउको कुरा गर्ने हो भने चाहिँ तपाईको 250 एबोभ छ, 274 जति छ र तपाईहरुको चाहिँ इनड्राइभले चाहिँ 193 रुपैयाँमा नै तपाईहरुलाई चाहिँ कोटेश्वरसम्म सजिलैसँग पुर्याइदिन्छ। सो त्यसपछि तपाईलाई यहाँ देखाइदिन्छु कारले तपाईहरुको लिन्छ 602 रुपैयाँ। तपाईहरुले अब बुझिहाल्नु भयो होला पठाउ सस्तो छ कि इनड्राइभ सस्तो छ भनेर। तपाईहरुलाई मैले यहाँ कम्पेयर गरेर पनि देखाइदिए। सो तपाईहरुलाई कुन सही लाग्छ त्यही तपाईहरुले चाहिँ आजैबाट युज गर्नु होला भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर आउने छु। टिल देन सी यू।